गुड आफ्टरनुन स्टुडेन्ट्स। आज पनि हामी नियमित कक्षामा उपस्थित भइसकेका छौँ। आज हामी यो बायोलोजीकै एउटा नयाँ टपिक्स यो नर्भस सिस्टम एन्ड ग्ल्यान्डुलर सिस्टम है, यो स्नायु प्रणाली र अर्को चाहिँ ग्रन्थि प्रणाली भन्ने चाहिँ हामी यहाँ चाहिँ पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी यो स्नायु प्रणाली है, नर्भस सिस्टमको बारेमा आज हामी कुरा गर्छौँ। स्नायु प्रणाली, स्नायु प्रणाली, स्नायु प्रणाली भनेको के हो त भने नर्भस सिस्टम, यसलाई भन्छ नर्भस सिस्टम। अब नर्भस सिस्टमको बारेमा हामी यहाँ डिटेल चाहिँ छलफल गर्छौँ। अब यहाँ हेर, हामी 9th क्लासमा पनि के पढिरहेछौँ, कुन कुन सिस्टम पढाएको थियौँ भन्दाखेरि यो रेस्पिरेटरी सिस्टम पढाएको थियौँ, डाइजेस्टिभ सिस्टम पढाएको थियौँ होइन, श्वास प्रश्वास प्रणाली पढाएको थियौँ होइन, पाचन प्रणालीहरूको बारेमा पढाएको थियौँ। अब हामीले यसमा 3वटा प्रणालीहरू पढ्नुपर्ने छ, सिस्टमहरू 3टा पढ्नुपर्ने छ 10 क्लासमा। नर्भस सिस्टम, ग्ल्यान्डुलर सिस्टम र अर्को ब्लड सर्कुलेसन सिस्टम भन्ने हामीले 3वटा पढ्नुपर्ने छ। र आज हामी यो पहिलो स्नायु प्रणाली जो नर्भस सिस्टमको बारेमा कुरा गर्छौँ। त्यही नर्भस सिस्टम पनि के को भन्दाखेरि ह्युमन नर्भस सिस्टमको बारेमा हामी कुरा गर्छौँ है त विद्यार्थी भाइ बहिनी। अब यो नर्भस सिस्टम भन्ने बित्तिकै स्नायु प्रणाली भनेको मानिसको एकदमै ठुलो होइन, जति शरीरको जति एक्टिभिटीहरू छ ह्युमन बडीको त्यो सबैलाई कोअर्डिनेट गर्ने एउटा खालको सिस्टम हुन्छ, त्यो भनेको के हो, नर्भस सिस्टम हो है। कोअर्डिनेट गर्ने और कन्ट्रोल गर्ने जो सिस्टम छ त्यो के हो, स्नायु प्रणाली हो। हाम्रो शरीरको सम्पूर्ण क्रियाकलापको के गर्ने भन्दाखेरि समन्वय गर्ने र नियन्त्रण गर्ने है। समन्वय गर्ने र नियन्त्रण गर्नको लागि के हुन्छ त यसमा मुख्य भन्दाखेरि मस्तिष्क हुन्छ, सुषुम्ना हुन्छ है होइन, र स्नायु तन्तुहरू हुन्छ। यिनीहरूको चाहिँ समूहलाई है, यिनीहरूको तन्तुको मिलेर बनेको एउटा चाहिँ सिस्टमलाई हामी के भन्छौँ भन्दा प्रणाली, स्नायु प्रणाली भन्छौँ। अब सिस्टम भनेको त टिस्यु मिलेर सिस्टम बन्ने हो नि त। यहाँ पनि नर्भस टिस्यु मिलेर चाहिँ यो नर्भ टिस्युहरू मिलेर चाहिँ यो नर्भस सिस्टम बनेको हुन्छ। अब त्यो भित्र के पढ्न पर्छ हामीले भन्दाखेरि अब यो स्नायु प्रणाली भनेको के हो भन्ने एउटा जान्नु पर्यो। र स्नायु प्रणाली खास गरेर 3 प्रकारको छ। यो 3 प्रकारको नर्भस सिस्टम स्नायु प्रणालीको बारेमा हामी यहाँ चाहिँ छलफल गर्छौँ है त। अब पहिला त यो स्नायु प्रणाली भनेकै के हो भन्ने कुरा थाहा हुन पर्यो। यो भनेको के हो त भन्दा हाम्रो शरीरको लागि अथवा हाम्रो शरीरको लागि जति अथवा हाम्रो शरीरमा जति यो क्रियाकलापहरू हुन्छ भनेको, क्रियाकलाप भनेको हाम्रो शरीरले के गर्छ भन्दा बोल्ने, सुन्ने, खाने, हिँड्ने, डुल्ने होइन, स्मरण गर्ने, कल्पना गर्ने जति क्रियाकलापहरू भइरहेछ हाम्रो शरीरको, त्यो सबै क्रियाकलापहरूलाई नियन्त्रण गर्ने, त्यही क्रियाकलापहरूलाई समन्वय गर्ने एक किसिमको सिस्टम हुन्छ, एउटा अङ्ग अथवा एउटा तन्तुहरूको समूह हुन्छ। त्यसैले हामीले के भन्छौँ भने स्नायु प्रणाली भनेर भन्छौँ है। के रहेछ भन्दा हाम्रो शरीरमा अथवा हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापहरूको होइन, क्रियाकलापहरूको समन्वय र नियन्त्रण गर्ने। अब नियन्त्रण गर्नको लागि मस्तिष्क र अनि त्यसपछि गएर चाहिँ सुषुम्ना भनेको स्पाइनल कर्ड होइन, नियन्त्रण गर्न अथवा नियन्त्रण गर्नको लागि मस्तिष्क है, सुषुम्ना र स्नायु तन्तुहरू मिलेर प्रणालीलाई
स्नायु प्रणाली भनिन्छ। स्नायु प्रणाली भनिन्छ है विद्यार्थी भाइ बहिनी। यो स्नायु प्रणाली भनेको के हो यो सोध्न पनि मिल्ने भयो। अब जस्तो कि मस्तिष्क, सुषुम्ना र स्नायु तन्तु भनेका छौँ। अब हामीले यसकै बारेमा पनि डिटेल कुरा गर्छौँ। यहाँ यति कुरा बुझ्नु पर्यो, हाम्रो शरीरको सम्पूर्ण क्रियाकलापहरू जति क्रियाकलाप हुन्छ त्यो क्रियाकलापलाई कन्ट्रोल गर्ने। जस्तै म बोल्नु पर्यो हैन, त्यो बोल्नको लागि नियन्त्रण गर्ने काम पनि केले गरिरहेछ, यो नर्भस सिस्टमले गरिरहेछ। म के बोल्ने भन्ने कुराको नियन्त्रण पनि केले गरिरहेछ, यो स्नायु प्रणालीले गरिरहेछ। यस जति सबै क्रियाकलापहरू छ सबैको कोअर्डिनेसन गर्ने र कन्ट्रोल गर्ने जति सबै काम केले गर्छ यो नर्भस सिस्टमले गरेको हुन्छ। अथवा नर्भस सिस्टम इज डिफाइन्ड एज द नेटवर्क अफ अर्गान एन्ड टिस्यू that control and coordinates all the activities of the human body with the help of nerve tissue, spinal cord and brain. यो स्नायु यो नर्भस सिस्टम भनेको के गरे? नर्भस सिस्टम, नर्भस सिस्टम इज द सिस्टम which is the network of organ and tissue, network of organ and tissue that control and coordinates. यिनीहरूले के गर्छ त भन्दा कन्ट्रोल एन्ड कोअर्डिनेट्स गर्छ अल द एक्टिभिटिज अफ द ह्युमन बडी विथ द हेल्प अफ के को हेल्पमा भन्दाखेरि यो ब्रेन, स्पाइनल कर्ड एन्ड नर्भ टिस्यू। मस्तिष्क भनेको ब्रेन, सुषुम्ना भनेको के स्पाइनल कर्ड, अनि स्नायु तन्तु भनेको नर्भ सेल है। नर्भ सेल भन्दा नि तन्तु भनेको त टिस्यू भयो, नर्भ टिस्यू। यो मिलेर बनेको एउटा सिस्टम छ, त्यसलाई हामी नर्भस सिस्टम भनेर भन्छौँ। नर्भस सिस्टम इज डिफाइन्ड एज द नेटवर्क अफ अर्गान एन्ड नर्भ टिस्यू that control and coordinates all the activities of the human body with the help of brain, spinal cord and nerve tissue. यो कुरा बुझ्या छ नि हैन? जति हाम्रो ह्युमनको एक्टिभिटी छ त्यो एक्टिभिटीलाई कन्ट्रोल गर्ने एन्ड कोअर्डिनेट गर्ने जो ब्रेन, स्पाइनल कर्ड र नर्भ टिस्यूको एउटा समूह छ, एउटा ग्रुप छ, त्यो सिस्टम छ, त्यसलाई हामी नर्भस सिस्टम भनेर भन्छौँ है। ल यसको बारेमा बुझ्यो होला पक्कै पनि, नर्भस सिस्टम स्नायु प्रणाली के रहेछ भन्ने कुरा। जति हाम्रो शरीरमा जति क्रियाकलापहरू हुन्छ सबै क्रियाकलापहरूलाई नियन्त्रण गर्ने एउटा सिस्टम भएको हुन्छ, त्यो सिस्टमलाई नै हामीले के भन्छौँ भन्दाखेरि नर्भस सिस्टम भनेर भन्छौँ है त। ल अब यहाँ हेर, यो नर्भस सिस्टमले गर्दाखेरि नै के गरिरहेछ त भन्दाखेरि जति यो स्नायु प्रणालीले के गर्छ त भन्दाखेरि ज्ञानेन्द्रियहरूको मार्फतबाट यो बाहिरी संसारको बारेमा थाहा हुन्छ। भनेको यसले के गर्छ भन्दाखेरि जस्तो कुनै पनि एउटा चिजको स्पर्श हाम्रो यो छालामा परेको हुन्छ, अनि यही स्पर्शलाई एउटाले के लिएर गएको हुन्छ भने यो इम्पल्स लिएर गएको एउटा नर्भ हुन्छ त्यसमा हैन, स्नायु तन्तु भएको हुन्छ, एउटा स्नायु रेसा हुन्छ जसले गर्दाखेरि ब्रेनमा त्यसको इन्फर्मेसन जान्छ। अब यस्तै गरेर अब हाम्रो यो ज्ञानेन्द्रिय भन्छ नि, सेन्स अर्गान, जस्तो कि आँखाले के गरिरहेछ भन्दाखेरि कुनै चिज हामीले देखिरहेछौँ, त्यो देखिरहेको सन्देश पनि एउटा नर्भ सेलले ब्रेनमा लिएर गएको हुन्छ हैन। त्यही भएर यो ज्ञानेन्द्रियको सहायताबाट यो बाहिरी संसारको बारेमा जानकारी दिन्छ। यसले चाहिँ सबै कुराको इन्फर्मेसन दिने चाहिँ केले हो भने यो सेन्स अर्गानले गर्दाखेरि हामीलाई चाहिँ यो थाहा भएको छ हैन। अब यो सेन्स अर्गानको सहायताबाट नर्भस सिस्टमले के गर्छ त भन्दाखेरि यो बाहिरी संसारको बारेमा जानकारी प्राप्त गरेको हुन्छ। जस्तो आँखाले देख्न काम गर्यो हैन, कानले सुन्ने काम गर्यो, यो सबै कुराको इन्फर्मेसन लैजाने एउटा एउटा चाहिँ सेल भएको हुन्छ सबै सेन्स अर्गानमा, जसले गर्दाखेरि हामीले कुनै पनि चिजहरू जो हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ हैन, अब त्यसको गन्ध थाहा पाउन सक्छौँ। त्यो ज्ञानेन्द्रियहरूले गर्ने जे काम छ त्यसैको आधारमा चाहिँ यिनीहरूले सन्देश पठाएका हुन्छन् है। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्वैच्छिक र
ऐच्छिक क्रियाकलापहरूलाई सन्तुलन गर्ने काम पनि नर्भस सिस्टमले गरेको हुन्छ। जो भोलेन्टरी एन्ड इनभोलेन्टरी एक्सन्स हुन्छ नि, त्यो भोलेन्टरी र इनभोलेन्टरी मसल्सहरूले गर्ने कामहरू के छ, ती क्रियाकलापहरू, त्यो एक्टिभिटीलाई पनि यसले कन्ट्रोल गर्ने काम गर्छ। कुनले? स्नायु प्रणाली अथवा नर्भस सिस्टमले। के गर्ने भयो त भन्दाखेरि स्वैच्छिक र ऐच्छिक मांसपेशीको क्रियाकलापहरूलाई पनि यसले सन्तुलनमा राख्ने भयो है। स्वैच्छिक र ऐच्छिक मांसपेशी भनेको हाम्रो इच्छा अनुसार चलाउन सकिने जो मांसपेशी हुन्छ त्यो चाहिँ यो ऐच्छिक भयो हैन। अब जस्तो कि हाम्रो चाहिँ इच्छा अनुसार चलाउन नसकिने मांसपेशी पनि छन् हाम्रो शरीरमा है, त्यो इनभोलन्टरी मसल्सहरू। त्यस्तो खालको मसल्सहरूको एक्टिभिटीलाई यसले के गर्छ त भन्दाखेरि ब्यालेन्स गर्छ, सन्तुलन गर्छ हैन। यो नर्भस सिस्टमले गरिरहेछ, जो कि हामीले चाहेर पनि चलाउन नसकिने जो हार्टबिटहरू भयो, ब्लड को जो मोसन्सहरू भयो, यिनीहरू चाहिँ हामीले रोक्न खोज्दा पनि रोकिन्न हैन, हामीलाई चाहिँ चलाउन खोजे पनि चल्दैन। त्यस्तो यो के हुन्छ भने आफसे आफ चलिरहेका हुन्छन्। यस्तो खालको मसल्सहरूलाई सन्तुलन गर्ने काम पनि यो नर्भस सिस्टम, स्नायु प्रणाली नै गरेको हुन्छ है। र यसमा चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि अर्को स्नायु प्रणालीमा खास गरेर स्नायु प्रणाली 3 प्रकारको छ। नर्भस सिस्टम कति प्रकारको छ भन्दा 3 प्रकारको छ। के छ त नर्भस सिस्टम भन्दा यहाँ हेर, एउटा सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टम भन्ने छ, यो भनेको केन्द्रीय स्नायु प्रणाली भन्छ। केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टम हैन, सेन्ट्रल नर्भस सिस्टम भन्ने छ एउटा। यसलाई भन्छ के? केन्द्रीय स्नायु प्रणाली भनेर भनेको हुन्छ। यसलाई के भन्छ? केन्द्रीय स्नायु प्रणाली। केन्द्रीय स्नायु प्रणाली यसलाई यो भन्छ भने। अर्को छ पेरिफेरल नर्भस सिस्टम। पेरिफेरल नर्भस सिस्टम है, यसलाई के भन्छ भने पेरिफेरल स्नायु प्रणाली भने भन्छ। स्नायु प्रणाली। र अर्को छ, अर्कोलाई चाहिँ अटोनोमिक नर्भस सिस्टम भनेर भन्छ। अर्कोलाई के भन्छ? अटोनोमिक नर्भस सिस्टम भनेर भन्छ है। अटोनोमिक नर्भस सिस्टम भनेर भनेको हुन्छ है। अटोनोमिक, पेरिफेरल, अटोनोमिक, अटोनोमिक स्नायु प्रणाली है। यो स्नायु प्रणाली 3 प्रकारको हुने रहेछ भन्ने थाहा भयो हैन। के रहेछ भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम एन्ड अटोनोमिक नर्भस सिस्टम गरेर 3 प्रकारको छ। यो 3 टाइप्सको छ। एउटा सेन्ट्रल नर्भस सिस्टमलाई केन्द्रीय स्नायु प्रणाली भन्छ। पेरिफेरल नर्भस सिस्टमलाई अब यो पेरिफेरलै भनेको छ, अब अटोनोमिकै लेखेको छ नेपालीमा नि, यही हो है। अब यो भित्र के पर्छ, यो भित्र के पर्छ, यो भित्र के पर्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ गर्छौँ है त। अब केन्द्रीय स्नायु प्रणाली अन्तर्गत के पर्छ भन्दाखेरि यसले के गर्छ त भने यसले जति एक्टिभिटीहरू छ हैन, नर्भस सिस्टमका अरू जति नर्भस सिस्टमहरू छन्, नर्भस सिस्टम, यो सबैलाई कन्ट्रोल गर्ने काम नै यो केन्द्रीय स्नायु प्रणालीले गरेको हुन्छ, जो सेन्टर छ नि त। त्यही भएर यसले सम्पूर्ण गतिविधि अथवा चाहिँ नर्भस सिस्टमकै यो एक्टिभिटी पनि यसले के गर्छ? कन्ट्रोल गर्छ। इट कन्ट्रोल एन्ड कोअर्डिनेट्स अल द एक्टिभिटिज हैन अफ द इन्टायर नर्भस सिस्टम। सबै नर्भस सिस्टमको एक्टिभिटी कन्ट्रोल गर्ने काम चाहिँ सेन्ट्रल नर्भस सिस्टमले गरेको हुन्छ हैन। इट कन्ट्रोल एन्ड कोअर्डिनेट्स द एक्टिभिटिज अफ द इन्टायर नर्भस सिस्टम। के गरे? यसले के गर्छ भने सबै स्नायु प्रणालीको क्रियाकलापहरूलाई नियन्त्रण गर्ने काम गर्छ अथवा समन्वय गर्ने काम गर्छ केन्द्रीय स्नायु प्रणालीले हैन।
It controls and coordinates all the activities of the entire nervous system. सबै नर्भस सिस्टमको कामलाई यसले के गर्छ त भन्दाखेरि क्रियाकलापहरूलाई यसले कोअर्डिनेट्स गर्ने हैन कन्ट्रोल गर्ने काम चाहिँ गरेको हुन्छ। र यसमा के पर्छ भन्दाखेरि यसमा चाहिँ ब्रेन र स्पाइनल कर्ड परेको हुन्छ। ब्रेन एन्ड स्पाइनल कर्ड यो भित्र के पर्छ भन्दा इट कन्सिस्ट अफ ब्रेन एन्ड स्पाइनल कर्ड। ब्रेन एन्ड स्पाइनल कर्ड, ब्रेन भनेको के मस्तिष्क भन्छ यसलाई हैन, र स्पाइनल कर्डलाई के भन्छ भने सुषुम्ना भनेर भनेको हुन्छ। स्पाइनल कर्ड भनेको के सुषुम्ना। यसले दुईटा अङ्ग चाहिँ के गर्दो रहेछ भन्दा पढ्दो रहेछ। यो केन्द्रीय स्नायु प्रणालीले दुईटा यो पार्ट्स चाहिँ अथवा चाहिँ दुईटा अर्गान भनौँ यसलाई चाहिँ कन्सिस्ट गर्छ सेन्ट्रल नर्भस सिस्टमले है। यति कुरा जान्न पर्यो है सेन्ट्रल नर्भस सिस्टमको बारेमा। अहिले हामीले ब्रेन स्पाइनल कर्डको बारेमा त छुट्टै कुरा गर्छौँ हैन, अरू पनि यहाँ चाहिँ बुझिराख्नु पर्नेछ। अब यति भन्यो कि अहिलेसम्म हामी के भन्यो भन्दा नर्भस सिस्टम भनेको चाहिँ एउटा यस्तो सिस्टम रहेछ जसले अल एक्टिभिटीलाई कन्ट्रोल गर्ने कोअर्डिनेट गर्दो रहेछ भन्ने थाहा भयो। अनि यो नर्भस सिस्टम चाहिँ 3 टाइप्सको रहेछ भन्ने थाहा भयो। सेन्ट्रल नर्भस, पेरिफेरल एन्ड अटोनोमिक। एन्ड सेन्ट्रल नर्भस सिस्टमको चाहिँ के गर्दो रहेछ त भन्दाखेरि यसले कन्ट्रोल सबै इन्टायर नर्भस सिस्टमलाई के गर्छ, सबै नर्भस सिस्टमको जो एक्टिभिटी छ यसलाई कन्ट्रोल गर्ने काम गर्छ केन्द्रीय स्नायु प्रणालीले। अब केन्द्रीय स्नायु प्रणालीको मेन दुईटा पार्ट हुने रहेछ, एउटा चाहिँ ब्रेन, अर्को चाहिँ स्पाइनल कर्ड मस्तिष्क, र अर्को के सुषुम्ना। अर्को चाहिँ पेरिफेरल स्नायु प्रणाली। पेरिफेरल स्नायु प्रणालीमा के छ भन्दाखेरि यहाँ हेर पेरिफेरल यो नर्भस सिस्टममा के छ त भने यसले यो मस्तिष्क र के गर्छ त भन्दाखेरि शरीरका विभिन्न भागहरू जो छ नि यसलाई चाहिँ जोड्ने काम गरेको हुन्छ। केले? पेरिफेरल नर्भस सिस्टमले। पेरिफेरल नर्भस सिस्टमले कसरी जोडेको हुन्छ त भन्दाखेरि यसमा चाहिँ यो नर्भ टिस्युहरू हुन्छ। यसमा दुई प्रकारको नर्भ टिस्यु हुन्छ पेरिफेरल नर्भस सिस्टममा। पेरिफेरल नर्भस सिस्टममा फेरि यसले यो नर्भ टिस्यु स्नायु तन्तुहरू हुन्छ। यसमा दुई किसिमको स्नायु तन्तु हुन्छ। एउटालाई भन्छ क्रेनियल स्नायु तन्तु भनेर भनेको हुन्छ। के भन्छ अरे यसको दुई किसिमको तन्तु हुन्छ यसमा है। एउटालाई भन्छ क्रेनियल हैन, क्रेनियल भनेर भन्छ, क्रेनियल स्पाइनल, क्रेनियल नर्भ टिस्यु भनौँ न, क्रेनियल नर्भ टिस्यु, क्रेनियल नर्भ टिस्यु, र अर्को भन्छ स्पाइनल नर्भ टिस्यु भन्ने हुन्छ। यसमा स्पाइनल नर्भ टिस्यु भन्ने हुन्छ है। यसलाई भन्छ के क्रेनियल स्नायु तन्तु, क्रेनियल स्नायु तन्तु, यही लेख्ने हो, नेपालीमा पनि यही लेख्ने हो, क्रेनियल स्नायु तन्तु है। के लेख्ने अरे क्रेनियल, क्रेनियल, क्रेनियल स्नायु तन्तु, र अर्को चाहिँ यसलाई भन्छ स्पाइनल, स्पाइनल स्नायु तन्तु, स्नायु तन्तु है, स्पाइनल स्नायु तन्तु। अहिलेसम्म मैले के भनेको छु भन्दाखेरि यो पेरिफेरल स्नायु प्रणाली हैन, पेरिफेरल नर्भस सिस्टमको पनि यहाँ चाहिँ दुईटा हुँदो रहेछ। यसले दुईटा पार्ट्स कन्सिस्ट गर्दो रहेछ भन्दा पनि यसभित्र चाहिँ दुईटा चिज हुने रहेछ के, एउटा चाहिँ कार्नियल नर्भ टिस्यु हुन्छ र अर्को चाहिँ स्पाइनल नर्भ टिस्यु हुन्छ यो पेरिफेरल नर्भस सिस्टम भित्र। अब के हो त यो पेरिफेरल नर्भस सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ ब्रेन र शरीरको अरू पार्ट्सहरू बीचको जो सञ्चार गर्ने काम चाहिँ पेरिफेरल नर्भस सिस्टमले गरेको हुन्छ हैन। खास गरेर तिमीलाई केन्द्रीय स्नायु प्रणाली भनेको के हो भन्यो भने अब केन्द्रीय स्नायु प्रणालीले त सबै स्नायु प्रणालीको गतिविधिहरू, स्नायु प्रणालीको गतिविधिहरू चाहिँ नियन्त्रण गर्ने काम स्नायु प्रणालीले केन्द्रीय स्नायु प्रणालीले गर्छ। अनि पेरिफेरल स्नायु प्रणाली भित्र के रहेछ त भन्दाखेरि यसले चाहिँ मस्तिष्क र फेरि शरीरका विभिन्न भागहरू बीचको सञ्चार गराउने काम चाहिँ यो पेरिफेरल स्नायु प्रणालीले गरेको हुन्छ
है शरीरका विभिन्न भाग भनेको जतासुकै जान सक्ने भयो यसमा चाहिँ यो पेरिफेरल नर्भस सिस्टमले गरेको छ है त अब यो पेरिफेरल नर्भस सिस्टमलाई हामीले अथवा दुई पार्टबाट हेर्न सकिन्छ एउटा चाहिँ कार्नियल नर्भ टिस्यु र स्पाइनल नर्भ टिस्यु मिलेर चाहिँ पेरिफेरल नर्भस सिस्टम बनेको हो यो पेरिफेरल नर्भस सिस्टममा चाहिँ यो अब यो कार्नियल नर्भ टिस्यु के हो स्पाइनल नर्भ टिस्यु के हो भनेर पनि हामीले बुझ्न पर्नेछ यो तन्तु हो तन्तु केबाट कसरी बनेको छ त भन्दाखेरि कार्नियल नर्भ टिस्यु भनेको मस्तिष्कबाट सुरु हुन्छ हैन यो टिस्यु भनेको एउटा रेसा जस्तो हो हैन यो कहाँबाट सुरु हुन्छ त यो स्नायु रेसा भन्दाखेरि मस्तिष्कबाट सुरु हुन्छ र कार्नियल भनेको मस्तिष्कबाट सुरु भएर मस्तिष्कतिरै अन्त्य हुन्छ कुरा बुझ्या छ नि मस्तिष्कबाट सुरु भएर मस्तिष्कबाट निस्किने र मस्तिष्कमै गएर चाहिँ यो के हुने यो मस्तिष्कै वरिपरि टाउकोको वरिपरि भनौँ यो चाहिँ यसलाई हामी कार्नियल नर्भ टिस्यु भनेर भन्छौँ भनेको मेन जो ब्रेन हुन्छ नि मेन ब्रेन अब यहाँ चाहिँ हामीले अहिले ब्रेनको बारेमा नि धेरै कुरा त गर्छौँ त्यही पनि कार्नियल नर्भ टिस्यु भनेको के हुने रहेछ त भन्दाखेरि मेन ब्रेन र अनि त्यसपछि गएर यो टाउकोको वरिपरि जो फैलिएको हुन्छ के यसलाई चाहिँ हामीले के भन्छौँ भने कार्नियल भनेको त हामीले यो बोन्सको बारेमा पढाएको थियौँ कार्नियल बोन्स हो त्यसैको वरिपरि फैलिएको जो नर्भ सेल के अरे यो रेसा हुन्छ फाइबर हुन्छ त्यसैले हामीले कार्नियल नर्भ टिस्यु भनेर भन्छौँ अब कार्नियल नर्भ टिस्यु भनेको के हुने रहेछ त भन्दा मस्तिष्कबाट सुरु हुन्छ र मस्तिष्कमै गएर यो के हुन्छ अन्त्य हुन्छ है त अब के हुन्छ भन्दाखेरि यहाँ हेर यो के भने मैले भन्दा नर्भ फाइबर हैन स्नायु रेसाले बनेका हुन्छन् यो स्नायु रेसा कहाँबाट निस्किन्छ त भन्दाखेरि कार्नियल नर्भ टिस्यु भनेको कार्नियम भनेको यो मस्तिष्कबाट नै निस्केको हुन्छ यो रेसा र मस्तिष्ककै वरिपरि फैलिएको हुन्छ भने स्पाइनल नर्भ टिस्यु चाहिँ स्पाइनल कर्डबाट निस्केको हुन्छ स्पाइनल कर्डबाट निस्किएर यो शरीरका विभिन्न भागसम्म पुगेको हुन्छ यो स्पाइनल नर्भ टिस्यु है त ल अब तिमीले यहाँ जान्नुपर्ने कुरा के छ त भन्दाखेरि यो दुईटाको डिफ्रेन्ट बिट्विन पनि एक्जाममा सोध्न सकिन्छ है त यसमा कार्नियल नर्भ टिस्यु छ नि कार्नियल नर्भ टिस्यु चाहिँ कति हुन्छ भन्दाखेरि 12 पेयर्स हुन्छ यो रेसा हो हैन यो त नर्भ फाइबर हो यसमा कति पेयर हुन्छ त भन्दाखेरि यो 12 पेयर्स हुन्छ यति जोडा हुन्छ यो है 12 जोडा हुन्छ यो कति जोडा 12 जोडा अनि स्पाइनल चाहिँ कति जोडा हुन्छ भन्दाखेरि 31 जोडा हुन्छ यो है 31 पेयर हुन्छ यो स्पाइनल नर्भ टिस्यु स्पाइनल कर्ड भनेको सुषुम्नाबाट सुरु हुन्छ सुषुम्नामा निस्कन्छ र शरीरको विभिन्न भागमा फैलिएको हुन्छ भने कार्नियल नर्भ टिस्यु चाहिँ मस्तिष्कबाट सुरु भएको हुन्छ र मस्तिष्कमा नै यो के हुन्छ अन्त्य हुन्छ र कार्नियल नर्भ टिस्यु चाहिँ 12 जोडा हुन्छ हैन यो क्रेनियल स्नायु तन्तु 12 जोडा हुन्छ यो रेसाहरू भने स्पाइनल नर्भ टिस्यु भित्र स्नायु रेसाहरू 31 जोडा स्नायु रेसाहरू हुन्छन् क्लियर छ नि यो रेसा हो कति जोडा हुँदै रहेछ भन्दा 12 जोडा कार्नियलमा हुँदो रहेछ स्पाइनलमा कति जोडा हुने रहेछ 31 जोडा हुने रहेछ भन्ने कुरा थाहा हुन पर्यो है त यसले के गर्ने भयो त भन्दाखेरि अब यो कार्नियमले के गर्ने भयो त भन्दाखेरि यसले त कार्नियमले त के गर्ने भयो भन्दाखेरि यो मस्तिष्कको वरिपरि जस्तो कि आँखाको नाकको कानको जिब्रोको मस्तिष्क जिब्रोको र मस्तिष्क बीचको सञ्चार गराउने काम गर्छ जस्तै कुनै पनि कुरा हामी देखियो सुनियो हैन कुनै पनि कुरा चाहिँ हामीले स्वाद लियो भने त्यसको सन्देश पुर्याउने काम चाहिँ केले गर्ने रहेछ भन्दाखेरि कार्नियल नर्भ फाइबर हैन अथवा कार्नियल नर्भ टिस्युले गर्दो रहेछ भन्ने थाहा हुनु पर्यो यो मस्तिष्कबाट सुरु हुन्छ र मस्तिष्कमै अन्त्य हुन्छ भनेको यो मस्तिष्कको वरिपरि पाइने जो नर्भस फाइबर छ त्यसैलाई नै हामीले कार्नियल नर्भ भन्ने हो हैन
अब चाहिँ यो चाहिँ 12 पेयर हुँदो रहेछ। कता कता फैलिएको हुन्छ भन्दा यही कार्नियमतिरै फैलिएको हुन्छ हैन। यसले के गर्ने भयो त मेन भन्दा यसले आँखा, नाक, कान, जिब्रो हैन यिनीहरू र मस्तिष्क बीचको सन्देश त्यो सञ्चार गराउने गर्छ हैन। अब जस्तै कुनै पनि कुरा देखियो हामीले भने त्यहाँ नर्भ यो अप्टिकल यो नर्भ भन्ने हुन्छ, हामीले आँखाको बारेमा पनि पढाएको थियौँ हैन। त्यो अप्टिकल नर्भले मस्तिष्कमा खबर लैजान्छ अनि त्यसपछि त्यो सन्देश फेरि ब्याक भएपछि हामीले कुनै पनि चिज देख्ने हो। अब यो कुरा चाहिँ यो कार्नियल नर्भ टिस्युले गर्ने भयो है त, यति जान्न पर्यो है। पेरिफेरल नर्भस सिस्टम चाहिँ के रहेछ त भन्दाखेरि पेरिफेरल नर्भस सिस्टम भनेको मस्तिष्क र शरीरका विभिन्न भाग बीचको सञ्चार हो। त्यसमा चाहिँ यो भित्र चाहिँ के हुन्छ भन्दा नर्भ फाइबर हुन्छ, स्नायु रेसाहरू हुन्छन्। ती स्नायु रेसाहरू दुई प्रकारका हुँदो रहेछन्। के हुने रहेछ भन्दाखेरि एउटा चाहिँ क्रानियल नर्भ, एउटा चाहिँ के भन्छ भन्दाखेरि एउटा क्रेनियल स्नायु तन्तु, अर्को चाहिँ स्पाइनल नर्भ स्नायु, यो स्पाइनल स्नायु तन्तु हैन हुँदो रहेछ। यो चाहिँ 12 पेयर हुँदो रहेछ, यो चाहिँ 31 पेयर हुँदो रहेछ भन्ने कुरा थाहा भयो है त। ल यो कुरा पनि थाहा भयो र अटोनोमिक नर्भस सिस्टमको बारेमा अब हामी थोरै कुरा गर्छौँ है त। दुईटा त थाहा भइहाल्यो, अब अर्को छ अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम, नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम भनेको के हो त भन्ने कुरा थाहा हुनु पर्यो पहिला है त। अटोनोमिक नर्भस सिस्टम भनेको के हुन्छ त भन्दाखेरि यसले खास गरेर इनभोलेन्टरी मांसपेशी हुन्छ नि, हाम्रो इच्छाले चलाउन नसकिने त्यो इनभोलेन्टरी मांसपेशीको कार्य चाहिँ जसले नियन्त्रण गर्छ है, त्यो कार्य नियन्त्रण गर्ने स्नायु तन्तु चाहिँ अटोनोमिक नर्भस सिस्टम अन्तर्गत पर्छ। कुरा बुझाएको छौ के भने मैले भन्दाखेरि इनभोलेन्टरी मांसपेशीको कार्यलाई नियन्त्रण गर्ने तन्तु स्नायु तन्तु र यो भित्र अर्को चाहिँ यो ग्याङ्ग्लिया भन्ने पनि पर्छ। अब ग्याङ्ग्लिया भनेको के हो भन्ने पनि अहिले हामी कुरा गर्छौँ गर्नलाई। अब ग्याङ्ग्लिया भनेको पनि एउटा स्नायु तन्तुको समूह हो हैन, जो सुषुम्नाभित्र रहेको एउटा चाहिँ ग्रे कलरको एउटा ग्रुपिङ हुन्छ, त्यसलाई हामी ग्याङ्ग्लिया भनेर भन्छौँ। त्यो ग्याङ्ग्लिया र इनभोलेन्टरी मांसपेशीको कार्यलाई नियन्त्रण गर्ने स्नायु त्योलाई हामी के भन्छौँ भन्दा अटोनोमिक नर्भस सिस्टम भनेर भन्छौँ। यो अन्तर्गत के पर्दो रहेछ भन्दा यस अन्तर्गत पनि दुईटा चिज पर्दो रहेछ। के पर्दो रहेछ भन्दाखेरि अब यो इनभोलेन्टरी मांसपेशी, इनभोलेन्टरी है, इनभोलेन्टरी मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु एउटा र अर्को के पर्छ भने ग्याङ्ग्लिया यो भित्र पर्छ है। ग्याङ्ग्लिया भन्छ, ग्याङ्ग्लिया चाहिँ यो भित्र पर्छ। ल अटोनोमिक नर्भस सिस्टम भनेको खास गरेर इनभोलेन्टरी मांसपेशीको कार्यलाई नियन्त्रण गर्ने हैन, इनभोलेन्टरी मसलको जो एक्टिभिटी छ एक्टिभिटीलाई कन्ट्रोल गर्ने जो नर्भ टिस्यु र ग्याङ्ग्लियाको ग्रुपलाई हामी के भन्छौँ अटोनोमिक नर्भस सिस्टम भनेर भन्छौँ है। यो भित्र यो दुईटा पर्यो। ल विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्यो होला है नर्भस सिस्टममा के पर्दो रहेछ भन्ने कुरा अलिकति यो जान्न पर्यो है। नर्भस सिस्टम 3 प्रकारको रहेछ। कति प्रकारको रहेछ? 3 प्रकारको रहेछ। 3 प्रकारको नर्भस सिस्टम भित्र हामीले पहिलो नर्भस सिस्टम पढियो। के पढियो त भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टम भित्र ब्रेन र स्पाइनल कर्ड पर्दो रहेछ भनेको मस्तिष्क र सुषुम्ना पर्दो रहेछ। अनि पेरिफेरल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम भनेको चाहिँ मस्तिष्क र शरीरका विभिन्न भाग बीचको सञ्चार हुने चाहिँ एउटा सिस्टम रहेछ हैन। यो फेरि दुईवटा नर्भ फाइबर हैन स्नायु रेसाले बनेको हुने रहेछ। त्यो भनेको चाहिँ एउटा रहेछ कार्नियल नर्भ टिस्यु,
अर्को रहेछ स्पाइनल नर्भ टिस्यु। कार्नियल नर्भ टिस्यु चाहिँ मस्तिष्कबाटै सुरु भएर मस्तिष्कमै यो फैलिएको हुन्छ हैन। इट एराइजेज फ्रम द जो स्पाइनल नर्भ टिस्यु एराइजेज फ्रम द स्पाइनल कर्ड एन्ड स्प्रेड टु द डिफरेंट पार्ट अफ द बॉडी, बट कार्नियल नर्भ टिस्यु एराइजेज और कार्नियल नर्भ arises from the carnium or brain and spreads to the around the brain। यो ब्रेन कै वरिपरि के हुन्छ यो फैलिएको हुन्छ। अब यसले अर्को चाहिँ के हुने भयो भन्दाखेरि कार्नियल नर्भ टिस्यु अथवा कार्नियल नर्भ फाइबर 12 पेयर हुन्छ भने स्पाइनल नर्भ टिस्यु भित्रको जो फाइबर छ यो चाहिँ 31 पेयरको हुन्छ भन्ने कुरा पनि थाहा भयो। अनि अटोनोमिक नर्भस सिस्टम भनेको इनभोलेन्टरी मांसपेशीको कार्यलाई नियन्त्रण गर्ने रहेछ, इनभोलेन्टरी मोसनको फङ्सनलाई कन्ट्रोल गर्ने रहेछ, यसको एक्टिभिटीलाई कन्ट्रोल गर्ने रहेछ र अर्को चाहिँ ग्याङ्ग्लिया पनि यो भित्र पर्ने रहेछ भन्ने कुरो थाहा भयो अटोनोमिक नर्भस सिस्टम भित्रको कुरा है। यति जान्ने होला पक्कै पनि। ल अब इनभोलेन्टरी मसल्सहरूको फङ्सनलाई कन्ट्रोल गर्ने पनि के भित्र पर्ने भयो अटोनोमिक भित्र पर्ने भयो। र यो अटोनोमिक नर्भस सिस्टम पनि के हुन्छ त भन्दाखेरि यो दुई प्रकारको छ हेर है, दुई प्रकारको छ यो अटोनोमिक नर्भस सिस्टम। दुई प्रकारको के छ त भन्दाखेरि एउटा सिम्पाथेटिक छ, अर्को चाहिँ पारासिम्पाथेटिक भन्ने छ है। के छ अरे नर्भ यो अटोनोमिक नर्भस सिस्टम टु टाइपको छ यहाँ हेर है। अटोनोमिक नर्भस सिस्टम चाहिँ टु टाइप्सको छ। कति टाइपको? टु टाइप्सको छ। एउटा छ सिम्पाथेटिक भन्छ हैन, एउटा चाहिँ सिम्पाथेटिक नर्भस सिस्टम अटोनोमिक नर्भस सिस्टम भन्छ। सिम्पाथेटिक नर्भस सिस्टम, सिम्पाथेटिक नर्भस सिस्टम यसलाई यही लेखेको हुन्छ है सिम्पाथेटिक है, सिम्पाथेटिक स्नायु प्रणाली, स्नायु प्रणाली भन्छ है। अर्को चाहिँ के छ भन्दाखेरि सेकेन्डमा पारासिम्पाथेटिक भन्ने छ। पारासिम्पाथेटिक नर्भस सिस्टम भन्ने छ। पारासिम्पाथेटिक नर्भस सिस्टम भनेको के भन्दाखेरि अब यसलाई यही नै हो पारासिम्पाथेटिक नै लेखेको हुन्छ, सिम्पाथेटिक स्नायु प्रणाली। अब के हो यो पारासिम्पाथेटिक र के हो यो सिम्पाथेटिक स्नायु प्रणाली भनेको बारेमा अलिकति यहाँ सुन्नु पर्यो है। अब यो अटोनोमिक नर्भस सिस्टम भनेको त के हुन्छ त भन्दाखेरि हामी बिउजिरहेको अवस्थामा अथवा चाहिँ सुतिरहेको अवस्थामा कुनै पनि मांसपेशीले र निश्चित प्रकारको ग्रन्थीले को कार्यलाई चाहिँ नियन्त्रण गर्नेलाई हामी अटोनोमिक नर्भस सिस्टम भन्यौँ के अरे हैन। हामी बिउजेको अवस्थामा अथवा चाहिँ हामी सुतिरहेकै अवस्थामा पनि यो इनभोलन्टरी मसलले त काम गरिरहेको हुन्छ है। त्यो र कुनै पनि एउटा ग्रन्थीले पनि आफ्नो काम त गरिरहेको हुन्छ हैन, हर्मोन निकाल्ने काम त गरिरहेको हुन्छ। त्यो कामको नियन्त्रण गर्ने लाई चाहिँ हामी अटोनोमिक नर्भस सिस्टम भनेर भनिएको छ के अरे हैन। यो अटोनोमिक नर्भस सिस्टम भित्र फेरि के हुने रहेछ भन्दाखेरि एउटा सिम्पाथेटिक र एउटा चाहिँ पारासिम्पाथेटिक नर्भस सिस्टम गरेर चाहिँ दुई प्रकारको नर्भस सिस्टम हुने रहेछ। अब यो सिम्पाथेटिक नर्भस सिस्टम कस्तो हो र पारासिम्पाथेटिक नर्भस सिस्टम कस्तो हो भन्दाखेरि यो सिम्पाथेटिकले के गर्छ त भन्दाखेरि कुनै पनि एउटा भाइलेन्ट एक्सन आयो हैन अथवा चाहिँ यो इमर्जेन्सी केस आयो, जस्तो हामी बाटोमा हिँडिरहेका छौँ एक्कासी चाहिँ हामी सर्प देख्यौँ हैन, हामी एक बाटोमा हिँड्दा हिँड्दै कुनै जङ्गलमा हिँड्दा हिँड्दै एक्कासी त्यहाँबाट बाघ निस्क्यो भने हामी के हुन्छौँ एकदमै डराउँछौँ, हाम्रो हार्टबिट के हुन्छ बढ्न थाल्छ हैन, हाम्रो ब्लड सर्कुलेसन पनि के हुन्छ छिटो छिटो चलेको हुन्छ, हाम्रो श्वास पनि के हुन्छ छिटो छिटो चलेको हुन्छ। त्यो हुने काम केले गरेको हुन्छ त भन्दा यो सिम्पाथेटिक नर्भस सिस्टमले गरेको हुन्छ है। सिम्पाथेटिक नर्भस सिस्टमले के गर्छ त भन्दाखेरि यसले मुटुको, श्वास प्रश्वासको, आमाशयको, आन्द्राको अनि मूत्राशयको हैन आदिको गतिलाई यिनले बढाउने काम गर्छ हैन। अथवा चाहिँ हाम्रो
यो के गर्छ त भन्दाखेरि इट प्रिपेयर्स द बडी फर द भाइलेन्ट एक्सन्स ड्युरिङ इमर्जेन्सी। इमर्जेन्सी केसमा चाहिँ यसलाई अलिकति यो गति बढाएर चाहिँ हामीलाई अलिक सतर्क बनाएको हुन्छ हैन। यो के हुन्छ भने हार्टबिट बढ्छ अनि सास छिटो छिटो आउँछ हैन। यस्तो हुने काम केले गर्दो रहेछ भन्दाखेरि यो सिम्पाथेटिक नर्भस सिस्टमले गर्दाखेरि हुन्छ। र पारासिम्पाथेटिकले के गर्छ त भन्दाखेरि यसैको जो गति बढेको गतिलाई बिस्तारै त्यो हामी त्यो इमर्जेन्सी सिचुएसन्सबाट हामी अलिकति टाढा गइसकेपछि भनौँ न, हामीलाई अलिक खतरामुक्त भइसकेपछि यो बिस्तारै के हुने जान्छ भने यो पहिलेकै अवस्थामा फर्किन आउँछ। त्यसलाई त्यो नर्भस सिस्टम के हो भने पारासिम्पाथेटिक नर्भस सिस्टम हो। यसले के गर्ने भयो त भने जो मुटुको, श्वास प्रश्वासको, आमाशयको, आन्द्राको हैन, यिनीहरूको जो कार्य छ नि त्यो कार्यको गतिलाई यसले के गर्छ, घटाउने काम गर्छ है। यसले गतिलाई घटाउने भयो, पहिलेकै अवस्थामा ल्याउन चाहिँ सहयोग गरेको हुन्छ भने यिनीहरूले चाहिँ के यो नर्भस सिस्टमले के गर्ने रहेछ त भन्दाखेरि त्यो गतिलाई के गर्ने भयो, बढाउने रहेछ। जस्तै हामी बाटोमा हिँड्दा हिँड्दै बाघ निस्क्यो भने कुनै जङ्गलमा त्यहाँ के हुने रहेछ भन्दा सिम्पाथेटिक र पारासिम्पाथेटिक स्नायु प्रणाली दुईटैको काम आउँदो रहेछ हैन। त्यही भएर पारासिम्पाथेटिक नर्भस सिस्टम एन्ड सिम्पाथेटिक नर्भस सिस्टमलाई चाहिँ के भनिन्छ त भन्दाखेरि अपोजिट एक्सन हो भनेर हामी भन्छौँ हैन। पारासिम्पाथेटिक एन्ड सिम्पाथेटिक नर्भस सिस्टम बिङ अपोजिट इन एक्सन भन्छ। यो दुईटा के हुन्छ भने अपोजिट एक्सनमा आएको हुन्छ। जस्तो कि सिम्पाथेटिकले हार्टबिट बढाउने भयो हैन, रेस्पिरेसन सिस्टम बढाउने भयो, जस्तो कि श्वास प्रश्वास यो त्यो सिस्टमको कामलाई बढाउने भयो है। यो सिम्पाथेटिकले भने पारासिम्पाथेटिकले के गर्ने भयो भन्दा त्यसलाई चाहिँ पहिलेकै स्टेटमा चाहिँ ल्याउन सहयोग गर्ने भयो है। जस्तो कि इमर्जेन्सी, जस्तो कि ड्युरिङ अन इमर्जेन्सी सिम्पाथेटिक नर्भस सिस्टम इन्क्रिजेस द हार्टबिट and blood pressure and follows the blood into the brain, and after the emergency is over, जब इमर्जेन्सी ओभर हुन्छ के गर्छ त भने पारासिम्पाथेटिक नर्भस सिस्टम्स एक्ट्स एन्ड रिभर्स द एक्सन्स। यो भनेको जो अघि जे काम गरिरहेको छ त्यो एक्सनलाई त्यसले के गर्छ, रिभर्स गर्छ, उल्टाइदिन्छ एन्ड रिस्टोरिङ द नर्मल कन्डिसन्स। यसले के गर्छ भने फेरि नर्मल कन्डिसनमै फर्कनको लागि सहयोग गरेको हुन्छ। त्यही भएर पारासिम्पाथेटिक स्नायु प्रणाली र यो सिम्पाथेटिक स्नायु प्रणाली चाहिँ के हुन्छ भन्दाखेरि एक अर्कामा यिनीहरू अपोजिट कामको लागि आएका हुन्छन् हैन। यिनीहरू सँगसँगै आएका हुन्छन् तर यिनीहरू अपोजिट एक्सनमा हुन्छन् भन्नु पर्यो हैन, बिङ इन अपोजिट एक्सन। ल यस्तै कुराहरू हामी यो नर्भस सिस्टममा पढ्नु पर्यो है त। नर्भस सिस्टमको बारेमा थोरै जानकारी भइसक्यो तिमीहरूलाई। नर्भस सिस्टम के रहेछ भन्दाखेरि जति हाम्रो बडीमा जति कामहरू भएको छ नि, जो एक्टिभिटी छ त्यो सबै एक्टिभिटीको कन्ट्रोल गर्ने काम चाहिँ नर्भस सिस्टमले गर्छ। यो मुख्यतया 3 प्रकारको छ, मेनली 3 टाइप्सको छ। के रहेछ, सेन्ट्रल, पेरिफेरल एन्ड अटोनोमिक। अटोनोमिक पनि 2 प्रकारको रहेछ, के सिम्पाथेटिक एन्ड पारासिम्पाथेटिक। सिम्पाथेटिकले के गर्ने रहेछ भन्दा मुटुको, श्वास प्रश्वासको हैन, अनि त्यसपछि गएर चाहिँ यो आमाशयको, आन्द्राको, मूत्राशय आदिको चाहिँ कामको गति बढाइदिने रहेछ भने यसले चाहिँ त्यही कामको गतिलाई चाहिँ यो नियन्त्रण गर्ने, घटाउने हैन, अनि त्यसपछि साधारण अवस्थामा ल्याउने काम चाहिँ यो पारासिम्पाथेटिक नर्भस सिस्टमले गरेको हुन्छ है, अथवा यो पारासिम्पाथेटिक स्नायु प्रणालीले गरेको हुन्छ। ल विद्यार्थी भाइ बहिनी, नर्भस सिस्टमको बारेमा यति कुरा जानेपछि पुग्यो, सिम्पल कुरा है। र अघि मैले भनेको थिएँ तिमीहरूलाई यो ग्याङ्ग्लिया भनेको के हो भनेको थिएँ। ग्याङ्ग्लिया भनेको खास गरेर यो ढाडभित्र, सुषुम्ना त यहाँ हुन्छ हैन, यो ढाडभित्र के हुन्छ भने सुषुम्नाको नजिकै एउटा ग्रे कलरको के हुन्छ भने फुस्रो वस्तु हुन्छ हैन, ग्रे म्याटर्स भन्छ। यो फुस्रो वस्तु हुन्छ, यो साना साना स्नायु तन्तुहरूले बनेका हुन्छन् हैन, स्नायु कोषले बनेको हुन्छ अथवा स्नायु तन्तुले बनेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ भने ग्याङ्ग्लिया भनेर भन्छौँ हैन। के रहेछ ग्याङ्ग्लिया भनेको भन्दाखेरि सुषुम्नाको नजिकै फुस्रो वस्तुले बनेको हैन, फुस्रो वस्तुले बनेको साना स्नायु तन्तुहरूको समूह, साना साना स्नायु तन्तुहरूको समूहलाई चाहिँ हामी के भन्छौँ भने
ग्याङ्ग्लिया भनेर भन्छौँ। यो ग्याङ्ग्लिया भन्ने कहाँ पर्यो भन्दाखेरि ग्याङ्ग्लिया र अनि त्यसपछि अघि हामी भनेका थियौँ यो इन्भोलेन्टरी मांसपेशीहरूको कार्यलाई नियन्त्रण गर्ने यो चाहिँ अटोनोमिक नर्भस सिस्टमभित्र पर्छ भनेर चाहिँ हामी भनेका थियौँ। अटोनोमिक नर्भस सिस्टमभित्र के पर्छ भन्दा इन्भोलेन्टरी मांसपेशीको कार्यलाई नियन्त्रण गर्ने जो स्नायु तन्तु छ त्यो स्नायु तन्तु र ग्याङ्ग्लिया चाहिँ अटोनोमिक नर्भस सिस्टमभित्र पर्छ है। अनि अब अरू कुरा त हामी गरिसक्यौँ र अब हामीले यो सेन्ट्रल नर्भस सिस्टमभित्र हामी के पढ्न पर्ने छ भन्दा ब्रेन एन्ड स्पाइनल कर्ड छ। यसैको बारेमा सामान्य जानकारी हामीले लिनु पर्यो है त। ब्रेनको बारेमा, ब्रेन मस्तिष्क, ब्रेन है मस्तिष्क। ल अब यो मस्तिष्क के हो कस्तो हो भन्ने चाहिँ कुराहरू जान्न पर्यो। पहिला कुरा त अब मस्तिष्क भनेको के हुन्छ त भन्दाखेरि यो खप्परभित्र हुन्छ, टाउको हड्डीभित्र हुन्छ हैन। यो स्नायु प्रणालीको सबैभन्दा ठुलो अङ्ग हो ब्रेन भनेको। अनि यो सबैभन्दा ठुलो पनि हो र सबैभन्दा माथि पनि हुन्छ शरीरको र अनि यो 1200 देखि 1400 ग्रामसम्म हुन्छ भनेर भनिएको हुन्छ। अनि यसको टाउको खप्परभित्र यो के हुन्छ सुरक्षित हुन्छ ब्रेन। अब ब्रेन खास गरेर के कस्तो हो भन्ने कुरा यहाँ थोरै फिगर पनि छ, यहाँ फिगर पनि हेर्न सक्छौ विद्यार्थी भाइ पनि। यहाँ चाहिँ यो ब्रेनको कतिको क्लियर देखिन्छ है। यही हो ह्युमन ब्रेन। यहाँ लेखेको छ यो कार्नियम भनेको त हड्डी हो। कार्नियमभित्र चाहिँ के छ यहाँभित्र ब्रेन छ। यो जति पार्ट छ यो जति सबै के हो ठुलो मस्तिष्क हो। ठुलो मस्तिष्क भनेको के सेरेब्रम हो। यहाँ चाहिँ सेरिबेलम छ, यहाँ चाहिँ ब्रेन स्टेम मेडुला अब्लाङ्गेटा छ। अनि त्यसपछि यहाँभित्र चाहिँ यो बसल ग्याङ्ग्लिया भन्ने छ अनि स्पाइनल कर्ड यहीँ दिएको छ। यो ब्रेन भनेको खास गरेर स्नायु प्रणालीकै के हो प्रमुख अङ्ग यो मस्तिष्क हो हैन। यो खप्परभित्र सुरक्षित भएको हुन्छ। अनि यसभित्र तिमीले जान्न पर्ने चाहिँ यसमा चाहिँ के हुन्छ भने 3वटा यो झिल्लीले यसलाई ढाकेर राखेको हुन्छ। 3वटा झिल्लीले राखेको हुन्छ, त्यसलाई हामीले चाहिँ मेनिन्जस भनेर भनिन्छ। यसलाई चाहिँ 3वटा झिल्लीले ढाकेर राखेको हुन्छ जसलाई मेनिन्जस भनिन्छ। यो 3वटा झिल्लीहरू के हुन् त भन्दाखेरि यो डुरा म्याटर अनि त्यसपछि गएर पाए म्याटर हैन, पाए म्याटर र चाहिँ एरेक्नोइड भन्ने चाहिँ हुन्छ है। एरेक्नोइड भन्ने हुन्छ। वाइड एरेक्नोइड है वाइड। ल डुरा म्याटर अनि पाया म्याटर एन्ड एरेक्नोइड एरेक्नोइड यो 3वटा के छ भने यो झिल्ली छ केमा मस्तिष्कभित्र है। मस्तिष्कभित्र 3वटा के छ झिल्ली छ भनेर भनिएको छ जसलाई हामीले मेनिन्जस भनेर भनिन्छ। के भनिन्छ यसलाई यसलाई चाहिँ मेनिङ्स भनेर भनिन्छ। यो 3वटा झिल्ली हुन्छ मस्तिष्कभित्र है। यहाँ त देखिएको छैन। यो मस्तिष्कलाई 3वटा झिल्लीले ढाकेर राखेको हुन्छ, त्यो भनेको डुरा म्याटर, पाया म्याटर र एरेक्नोइड हो। अब तिमीले के जान्न पर्छ भन्दाखेरि यो एरेक्नोइड र पाया म्याटर छ नि, पाया म्याटर र एरेक्नोइडको बिच यो यसको बिचमा यो दुईटाको बिचमा चाहिँ एउटा खाली ठाउँ हुन्छ र त्यो खाली ठाउँभित्र एउटा तरल पदार्थ राखिएको हुन्छ। तरल पदार्थ राखिएको भन्दा नि तरल पदार्थ हुन्छ। त्यसलाई हामी के भन्छौँ भने सेरेब्रो स्पाइनल फ्लुइड भनेर भन्छौँ। के भन्छौँ सेरेब्रो स्पाइनल फ्लुइड भनेर भनेको हुन्छ। सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ पाया म्याटर र एरेक्नोइडको बिचमा हुन्छ। अब यसले के काम गर्छ त भन्दाखेरि यसले मस्तिष्कलाई बचाउने काम गर्छ, बाहिरी चोटपटकबाट मस्तिष्कलाई बचाउने काम गर्छ। केले भन्दाखेरि यो सेरेब्रो स्पाइनल फ्लुइडले
इट प्रोटेक्ट्स द ब्रेन फ्रम द ब्रेन इन स्पाइनल कर्ड फ्रम द जर्क एन्ड सक। एक्सटर्नल सकबाट यसले के गर्छ, बचाउने काम गर्छ। केले? स्पाइनल फ्लुइडले। ल ब्रेनको बारेमा यति कुरा त जानिहाल्यौ है। यदि नै हो यसको खास गरेर एक्जाममा सोध्ने पनि, अब यहाँ फिगरमा पनि हेर्न सक्छौ, मस्तिष्क स्नायु प्रणालीको एउटा मुख्य भाग हो हैन। यो सबैभन्दा माथि हुन्छ हैन, सेन्ट्रल नर्भस सिस्टमको एउटा मुख्य पार्ट हो, यो सबैभन्दा ठुलो पार्ट हो। अनि यो चाहिँ टाउकोको खप्परभित्र सुरक्षित भएको हुन्छ। अनि गएर यसभित्र 3वटा झिल्लीले ढाकेको हुन्छ यसलाई। ती 3वटा झिल्लीहरूलाई भन्न पर्दाखेरि म्यानिन्स भनेर भनिन्छ है। अनि त्यसपछि गएर यो म्यानिन्स 3वटा झिल्लीहरू के हुन् त भन्दाखेरि यो ड्युरा म्याटर, पाया म्याटर र एरेक्नोइड हुन्। र पाया म्याटर र एरेक्नोइडको बिचमा चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड भन्ने पाइन्छ। यो सेरेब्रो स्पाइनल फ्लुइडले के गर्छ त भन्दाखेरि यसले यो स्नायु यो ब्रेनलाई हैन, मस्तिष्कलाई चाहिँ एक्सटर्नल सक हुनबाट बचाउँछ, बाहिरी चोटपटक लाग्नबाट यसले बचाउँछ भन्ने कुरा थाहा हुन पर्यो। र ब्रेनको खास गरेर मुख्यतया 3वटा यसको भाग छ फेरि है। यसको चाहिँ मुख्य 3वटा के छ, भाग छ। यसको मुख्य 3वटा भाग भनेको के हो भन्दाखेरि एउटा सानो ठुलो मस्तिष्क हैन, ठुलो मस्तिष्क भन्छ। ठुलो मस्तिष्कलाई के भन्छ भन्दा सेरिब्रम, अनि सानो मस्तिष्क भन्ने हुन्छ। अनि सानो मस्तिष्कलाई के भन्छ है, सानो मस्तिष्क यो मस्तिष्कको पार्ट हो है। सानो मस्तिष्कलाई चाहिँ सेरेबेलम। र अर्को छ फेरि मेडुला अब्लङ्गेटा, मेडुला अब्लङ्गेटा भनेर भनेको हुन्छ। यहाँ देखाएको छ विद्यार्थी भाइ, यहाँ ब्रेन स्टेम लेखेको छ, यो मेडुला अब्लङ्गेटा है। मेडुला अब्लङ्गेटा, मेडुला अब्लङ्गेटा। ल यो यसको चाहिँ के हो भन्दा एलएलए मेडुला है, MEDULA अब्लङ्गेटा। मेडुला अब्लङ्गेटा सानो मस्तिष्क र ठुलो मस्तिष्क गरेर यो मस्तिष्कको 3वटा के छ, पार्ट छ। अब यो ठुलो मस्तिष्क कस्तो हो, यसले के काम गर्छ हैन, सानो मस्तिष्क कस्तो हो, के काम गर्छ, मेडुला अब्लङ्गेटा कस्तो हो, के काम गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी सामान्य छलफल गर्छौँ। अब ठुलो मस्तिष्क सेरेब्रम के हो त भन्दा यसले मस्तिष्कको 80% भाग चाहिँ यो ठुलो मस्तिष्कले ओगटेको हुन्छ है। सेरेब्रमले नै मस्तिष्कको 80% भाग ओगटेको हुन्छ। र यसले के गर्छ भने धेरै काम चाहिँ यसैको हुन्छ है। ठुलो मस्तिष्कको नै धेरै काम हुन्छ। यसले चाहिँ यो बासना लिने, बोल्ने, स्मरण गर्ने हैन, यो सुनाइ, बोलाइ, चेतना, जो स्पर्श छ है, यो विचार विश्लेषण गर्ने, उत्तेजना, रिस, यो भविष्यवाणी गर्ने है, कल्पना गर्ने जस्ता कुराहरू सबै केले गर्छ, यो ठुलो मस्तिष्कले गरेको हुन्छ है। यति कुरा बुझिराख। र ठुलो मस्तिष्कमा यदि चाहिँ चोट लाग्यो भने मान्छे चाहिँ अर्धमृत अवस्थामा जान्छ। अर्धमृत भनेको कोमामा मान्छे जान्छ यदि के भयो भने यसमा चोट लाग्यो भने है। अर्धमृतलाई के भन्छ, कोमा। मान्छे चाहिँ कोमामा पुग्ने ठुलो मस्तिष्कमा चोट लाग्यो भने हो। अब यिनीहरूले यति कुरा बुझ्न पर्यो कि ठुलो मस्तिष्कले के काम गर्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो, र ठुलो मस्तिष्कमा चोट लाग्यो भने के हुने रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो है। ठुलो मस्तिष्कमा चोट लाग्यो भने अर्धमृत अवस्थामा पुग्दो रहेछ हैन, कोमामा पुग्ने रहेछ। अर्को चाहिँ यसले के काम गर्ने रहेछ त भन्दाखेरि यसले बास्ना थाहा पाउने, बोल्ने हैन, स्मरण गर्ने है, जति कल्पना गर्ने, भविष्यवाणी गर्ने, यो स्पर्शहरू थाहा पाउने, जो सबै काम चाहिँ केले गर्छ, ठुलो मस्तिष्कले गरेको हुन्छ। र सानो मस्तिष्क चाहिँ कहाँ हुन्छ त भन्दा यहाँ देखाएको छ यो सेरेब्रम भनेको यो हो, सेरेबेलम भनेको सानो मस्तिष्क। सानो मस्तिष्क चाहिँ के हुन्छ भन्दा ठुलो मस्तिष्कको पछाडि र मेडुला अब्लङ्गेटाको यसको माथि हुन्छ, मेडुला अब्लङ्गेटाको माथि हुन्छ। र यो चाहिँ दुईवटा कागतीको दाना जस्तो भन्छ, यहाँ यो कागतीको दाना जस्तो यो डल्लो यो
यो केमा हुन्छ भने अर्धगोलाकार हुन्छ, यो सेमी स्पेरिकल भन्छ नि, सेमी स्पेरिकल सेपमा बसेको हुन्छ यो सेरेबेलम। यो के हुने भयो भन्दा यो मेडुला अब्लङ्गेटा भन्दा माथि हुने रहेछ र अनि त्यसपछि गएर चाहिँ सेरेब्रम भन्दा तल हुने रहेछ, ठुलो मस्तिष्क भन्दा तल भन्दा नि पछाडि हुने रहेछ। अनि यसले के काम गर्छ भन्दाखेरि यो चाहिँ यसले शरीरलाई सन्तुलन राख्ने हैन, अनि त्यसपछि स्वैच्छिक चाललाई सञ्चालन गर्ने काम चाहिँ यो सानो मस्तिष्कले गर्छ है। सानो मस्तिष्कको मेन काम के हो भन्दाखेरि यसले शरीरलाई सन्तुलनमा राख्ने हो, इक्विलिब्रियम कन्डिसनमा राख्ने काम चाहिँ यो सानो मस्तिष्कले गरेको हुन्छ है। सेरेबेलमले के गर्छ भन्दाखेरि बडीलाई इक्विलिब्रियम स्टेज भनेको सन्तुलन अवस्थामा ल्याउने काम चाहिँ यो सेरेब्रमले गर्छ र यसले चाहिँ स्वैच्छिक चाल सञ्चालन गर्ने काम पनि यसले गरेको हुन्छ है। यो भनेको भोलेन्टरी मुभमेन्टको लागि पनि यसले हेल्प गरेको हुन्छ, भोलेन्टरी मुभमेन्टको लागि हेल्प गरेको हुन्छ र अर्को चाहिँ यसले यो सन्तुलन, शरीरको लागि सन्तुलन कायम गर्ने काम पनि सानो मस्तिष्कले गरेको हुन्छ। र तिमीलाई यो एकदमै ख्याल गर्न पर्ने कुरो के हुन्छ भन्दा यसको काम के हो, यसको काम के हो, यसको काम के हो र यसमा चोट लाग्यो भने के हुन्छ भन्ने कुरा पनि एक्जाममा सोधिरहेको हुन्छ। अब चाहिँ मान्छेलाई यदि सानो मस्तिष्कमा चोट लाग्यो भने मान्छेले सन्तुलन गुमाउँछ है, मान्छेले असन्तुलित हुन्छ है। यो भन्यो भने शरीर के हुन्छ, असन्तुलित हुन्छ। यसमा चोट लाग्यो भने के हुन्छ, शरीर असन्तुलन हुन्छ है, असन्तुलन हुन्छ, डिसब्यालेन्स हुन्छ शरीर। र यो के हुन्छ भन्दाखेरि स्वैच्छिक चालमा पनि असर पुग्छ। स्वैच्छिक चाल, यसले चाहिँ स्वैच्छिक चाललाई पनि हेल्प गर्ने हुनाले अर्को चाहिँ स्वैच्छिक चाल हैन, स्वैच्छिक चालमा पनि के हुन्छ भने स्वैच्छिक चालमा पनि यसले सहयोग गर्छ है। स्वैच्छिक चालमा पनि असर पुग्छ। म के भनिरहेको छु भन्दाखेरि सानो मस्तिष्कमा यदि चोट लाग्यो भने के हुने रहेछ भन्ने कुरा गरिरहेको छु। सानो मस्तिष्कमा चोट लाग्यो भने शरीर असन्तुलन हुन्छ र स्वैच्छिक चालमा पनि असर पुग्छ। यो दुईटा कुरा चाहिँ यो सानो मस्तिष्कमा चोट लाग्यो भने हुन्छ। र सानो मस्तिष्कले के काम गर्छ भन्दा यही शरीरलाई सन्तुलनमा ल्याउने र स्वैच्छिक चाललाई चाहिँ सहयोग गर्ने काम चाहिँ गर्छ है त। ल अब अर्को छ मेडुला अब्लङ्गेटा। के हो भन्दाखेरि मेडुला अब्लङ्गेटा चाहिँ स्पाइनल कर्ड, यो सुषुम्ना भन्दा माथि रहेको चाहिँ भागलाई हामी के भन्छौँ भने मेडुला अब्लङ्गेटा भन्छ। यो मस्तिष्कको तल्लो भाग हो र यो अलिकति नली जस्तो आकारमा देखिएको हुन्छ, अलि यो नली आकारमा देखिएको हुन्छ मेडुला अब्लङ्गेटा। र यसले के काम गर्छ त भन्दा यो बान्ता गर्ने, खोक्ने, हाच्छिउँ गर्ने, कुनै कुरा निल्ने कार्यको लागि मेडुला अब्लङ्गेटाले सहयोग गरेको हुन्छ अथवा यसले चाहिँ नियन्त्रण गरेको हुन्छ। बान्ता गर्ने, खोक्ने, हाच्छिउँ गर्ने जस्ता क्रियाकलापहरूलाई यसले के गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ। केले? मेडुला अब्लङ्गेटाले। अर्को चाहिँ श्वास प्रश्वास क्रिया सञ्चालन गर्नको लागि हैन पनि यसले सहयोग गरेको हुन्छ। अनि यो रक्तनलीहरू खुम्चिने हैन, रक्तनलीहरू तन्किने है, यो चाहिँ ब्लड भेसलहरू चाहिँ कन्ट्राक्सन हुने, एक्सपान्सन हुने काममा पनि यो मेडुला अब्लङ्गेटाको भूमिका खेलेको हुन्छ है। यसको काम पनि एउटा दुई तीनटा हामी सम्झिन पर्यो। के गर्दो रहेछ त भन्दाखेरि बान्ता गर्ने, खोक्ने हैन, हाच्छिउँ गर्ने, कुनै पनि कुराहरू निल्ने कार्यको लागि चाहिँ यो मेडुला अब्लङ्गेटाले सहयोग गरेको हुन्छ। र कार्यलाई अर्को चाहिँ यो श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने काममा पनि मेडुला अब्लङ्गेटाले भूमिका खेल्छ र रक्तनलीहरू खुम्चिने, तन्कने क्रियाहरूमा पनि यसको रोल हुन्छ है मेडुला अब्लङ्गेटाको। र यदि मेडुला अब्लङ्गेटामा चाहिँ चोट लाग्यो भने के हुन्छ त भन्दा मान्छे चाहिँ मर्न जान्छ है। मेडुला अब्लङ्गेटामा यदि चोट लाग्यो भने त मान्छे चाहिँ बाँच्दैन है। यो मेडुला अब्लङ्गेटामा चोट लाग्ने बित्तिकै मान्छे के हुन्छ, मर्छ। यही कुराहरू हामी बुझ्नुपर्ने छ है त। ल अब यसमा हामीले सरर कुरा गरिहाल्यो। यो ब्रेन भनेको ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लङ्गेटा गरेर यसलाई 3 भागमा बाँडिएको रहेछ। ठुलो मस्तिष्क भनेको अब यो 80% भाग यसैले ओगटेको हुन्छ हैन। अनि त्यसपछि यसमा धेरै कामहरू स्पर्श गर्नेदेखि कल्पना गर्नेदेखि लिएर हैन
मान्छेले चाहिँ बाँच्न थाहा पाउने होइन, चिन्तन गर्ने, कल्पना, यो सबै काम चाहिँ ठुलो मस्तिष्कमा हुन्छ। सानो मस्तिष्कले शरीरलाई सन्तुलनमा ल्याउने काम गर्छ, स्वैच्छिक चालमा सहयोग गर्ने काम गर्छ। मेडुला अब्लाङ्गेटाले चाहिँ यो कुनै वस्तु निल्न पर्यो भने होइन, हाच्छिउँ गर्दाखेरि अनि त्यसपछि गएर चाहिँ बान्ता हुँदाखेरि, खोक्दाखेरि यो कार्यलाई नियन्त्रण गर्ने काम गर्दो रहेछ होइन। त्यसपछि ब्लड भेसल, रक्तनलीहरू खुम्चिने, तन्किने कामको लागि पनि यसले सहयोग गर्दो रहेछ होइन। यसमा त्यसको रोल हुने रहेछ। अर्को चाहिँ यसले चाहिँ श्वास प्रश्वास क्रिया सञ्चालन गर्नको लागि पनि मेडुला अब्लाङ्गेटाले यो भूमिका खेलेको हुन्छ। यो कुरा चाहिँ यिनीहरूको काम भयो। र मेडुला अब्लाङ्गेटामा यदि चोट लाग्यो भने मान्छे चाहिँ के हुन्छ, मर्न सक्छ है, मर्छ नै। अनि यो सानो मस्तिष्कमा चोट लाग्यो भने मान्छे असन्तुलित हुन्छ होइन, मान्छेको जो चाल छ त्यो चालमा चाहिँ असर पुगेको हुन्छ। अनि ठुलो मस्तिष्कमा चोट लाग्यो भने मान्छे अर्धमृत अवस्थामा जान्छ, त्यो भनेको कोमामा जान्छ मान्छे भन्ने कुरा बुझ्नु पर्यो है त। ल, यति छ यो ब्रेनको बारेमा। मैले सरर अलि इम्पोर्टेन्स कुराहरू हामी एक्जामको लागि मात्रै, एक्जामिनेसन पोइन्ट अफ भ्यूमा गएको हुनाले अलि मेन कुरा मात्रै भनिरहेको छु मैले है। अब यसमा चाहिँ अब अर्को सुषुम्नाको बारेमा हामी कुरा गर्छौँ। सुषुम्ना भनेको स्पाइनल कर्ड, स्पाइनल कर्ड, स्पाइनल कर्ड, स्पाइनल कर्ड के हो यो सुषुम्ना भनेको भन्दाखेरि, अब यहाँ देखाएको छौ स्पाइनल कर्ड होइन। यो कहाँदेखि फैलिएको हुन्छ, कहाँसम्म फैलिएको हुन्छ त भन्दाखेरि यो चाहिँ ढाडभित्रको लामो स्नायु प्रणाली हो। हाम्रो मेडुला अब्लाङ्गेटादेखि यो ढाडको तलको यो लम्बर यो लम्बर भर्टिब्रेल भन्ने हुन्छ, हड्डीको नामहरू 9 क्लासमा पढ्यो होला। त्यो लम्बरल भर्टिब्रेल भन्नेसम्म यो फैलिएको हुन्छ स्पाइनल कर्ड है। सुषुम्ना कहाँसम्म फैलिएको हुन्छ भन्दा मेडुला अब्लाङ्गेटाबाट सुरु हुन्छ, यहाँबाट सुरु भएर ढाडको पछाडि के अरे यो ढाडको यो के लम्बरल भर्टिब्रेटसम्म स्पाइनल कर्ड यो फैलिएको हुन्छ है। लम्बरल भर्टिब्रेटसम्म यो सुषुम्ना फैलिएको हुन्छ मेडुला अब्लाङ्गेटादेखि है। यो एउटा चाहिँ ढाडभित्रको लामो स्नायु के हो, तन्तु हो। अनि यसमा चोट लाग्यो भने के हुन्छ त भन्दाखेरि, अब जस्तो कि जहाँदेखि चोट लागेको छ त्योभन्दा तलको भाग चाहिँ के हुन्छ, चल्दैन। त्यसलाई हामीले मेरुदण्ड पक्षघात भनेर भन्छौँ है। र यसको मेन स्पाइनल कर्डको मेन काम के हो त भन्दाखेरि यसले आकम्य क्रियामा सहयोग गरेको हुन्छ। आकम्य क्रिया भनेको रिफ्लेक्स एक्सन है, रिफ्लेक्स एक्सनमा सहयोग गरेको हुन्छ यसले, रिफ्लेक्स एक्सन। यो आकम्य क्रिया भनेको के हो त भन्दाखेरि, अब आकम्य क्रिया रिफ्लेक्स एक्सन भनेको चाहिँ हामीलाई कुनै पनि एउटा बाहिरी यो स्टिमुलाइले हाम्रो शरीरमा आयो, टच हुन आयो होइन, त्यसको एगेन्स्टमा हामीले रिएक्सन देखाउँछौँ होइन। त्यसमा चाहिँ हामीले रिएक्सन देखाउँछौँ भनेको जस्तो कुनै पनि एउटा तातो वस्तुले हामीलाई छोयो भने त्यसको खबर लिएर एउटा चाहिँ स्नायु तन्तु गएको हुन्छ होइन। त्यो स्नायु तन्तुले यो सेन्ट्रल नर्भस सिस्टममा, ब्रेनमा होइन, मस्तिष्कमा खबर लिएर गएको हुन्छ र त्यही खबरलाई फेरि ब्याक गरेर अर्को एउटा स्नायु तन्तु आएको हुन्छ। यो जो काम हुन्छ, जो प्रोसेस हुन्छ, त्यसलाई हामीले रिफ्लेक्स एक्सन भनेर भन्छौँ। यो रिफ्लेक्स एक्सनमा चाहिँ स्पाइनल कर्डले मेन चाहिँ यसको काम भनेकै के हो, यो रिफ्लेक्स एक्सनमा हो है। इट हेल्प्स इन रिफ्लेक्स एक्सन, यसले रिफ्लेक्स एक्सनमा यो सहयोग गरेको हुन्छ है त। यसले के गर्छ त भन्दाखेरि शरीरको विभिन्न भाग र मस्तिष्क बीचको सञ्चार गराउने काम गर्छ, त्यही हो रिफ्लेक्स एक्सन भनेको। जस्तै हामीलाई हिँड्दा हिँड्दै कुनै पनि एउटा तिखो पिलले खुट्टामा गोब्यो भने त्यसको सन्देश लिएर ब्रेनमा आउनु पर्यो र त्यसपछि त्यहाँबाट खुट्टा हटाउने सन्देश लिएर पनि फेरि जानु पर्यो होइन। त्यसरी सन्देश लिएर जाने अनि फेरि सन्देश फर्काउने जो क्रिया हुन्छ त्यसलाई हामी रिफ्लेक्स एक्सन भनेर भन्छौँ। त्यही रिफ्लेक्स एक्सनको गर्ने काम चाहिँ केले गर्छ, स्पाइनल कर्डले गर्छ भन्ने कुरा बुझ्न पर्यो है त। ल, यसको काम के हो भन्ने पनि थाहा भयो, के हो रहेछ भन्ने पनि थाहा भयो, सुषुम्ना भनेको के रहेछ भन्ने पनि थाहा भयो। सुषुम्ना भनेको चाहिँ मेडुला अब्लाङ्गेटादेखि यो हाम्रो चाहिँ ढाडको हाड जो लम्बर भन्ने हाड छ त्यहाँसम्म फैलिएको एउटा नली आकारको चाहिँ यो स्नायुको हुन्छ, त्यो हाडमा चाहिँ यो फैलिएको हुन्छ भनौँ न।
त्यहाँसम्म फैलिएको एउटा चाहिँ लामो के हो स्नायु तन्तु हो। यो स्पाइनल कर्ड अर सुषुम्ना भनेको यसले के काम गर्छ भन्दाखेरि यसले रिफ्लेक्स एक्सनमा हेल्प गरेको हुन्छ हैन, आकम्य क्रियामा यसले सहयोग गरेको हुन्छ। अनि त्यसपछि गएर रिफ्लेक्स एक्सनलाई के भन्छ अकाम्य क्रिया भनेर भन्छ नि, अकाम्य क्रियामा सहयोग गरेको हुन्छ। र यसले चाहिँ अर्को चाहिँ मस्तिष्क र शरीरका विभिन्न भागहरू बीच सञ्चार गराउने काम चाहिँ गरेको हुन्छ भनेर जान्न पर्यो। यदि सुषुम्नामा यदि चोट लाग्यो भने जहाँ चोट लागेको छ त्योभन्दा तलतिरको भाग चल्दैन, त्यसैले हामीले मेरुदण्ड पक्षघात हैन, यो स्पाइनल इन्ज्युरी हैन, मेरुदण्ड पक्षघात स्पाइनल इन्ज्युरी भनेर भन्छौँ यदि के भयो भने मस्तिष्कमा चोट लाग्यो भने है त। ल अब यसमा चाहिँ हामीले अब सानो टपिक्स मात्रै यसमा पढ्न बाँकी छ। यो स्नायु प्रणाली अन्तर्गत यो थाहा भइहाल्यो। सुषुम्ना के रहेछ, एउटा लामो स्नायु तन्तु रहेछ। यसले के गर्दो रहेछ रिफ्लेक्स एक्सनमा हेल्प गर्दो रहेछ। विभिन्न डिफ्रेन्ट पार्ट्स र एन्ड ब्रेन बीचको जो के गर्ने रहेछ भन्दा त्यो बीच कोअर्डिनेसन गर्ने, कन्ट्रोल गर्ने हैन, त्यो बीच सञ्चार गराउने काम चाहिँ गर्दो रहेछ भन्ने थाहा भयो हैन। यसमा चोट लाग्यो भने चाहिँ पक्षघात हुँदो रहेछ भन्ने थाहा भयो। यिनै कुरा हो है त, सुषुम्ना भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो। र यसमा चाहिँ अब अर्को कुरा के बाँकी छ त भन्दाखेरि यो न्युरोनको बारेमा बाँकी छ अलिकति। यो न्युरोन भनेको के हो भन्दा यो स्नायु तन्तुको स्नायु प्रणालीको सबैभन्दा सानो यो एकाइ हो है। यो भनेको यसलाई चाहिँ स्नायु प्रणालीको के भन्छ भन्दा सानो एकाइ भन्छ यसलाई, न्युरोनलाई। यहाँ न्युरोनको एउटा सामान्य एउटा फिगर छ हेर विद्यार्थी भाइ नि, यहाँ नाम त कतिको बुझ्या छौ। अब न्युरोनको बारेमा हामी थोरै चर्चा गरौँ। न्युरोन के हो न्युरोन भनेको भन्दाखेरि न्युरोन भनेको यो नर्भस सिस्टमको एउटा सानो एकाइ हो है। यो भनेको स्नायु प्रणालीको सबैभन्दा सानो एकाइ हो है। यो भनेको स्नायु नर्भस सिस्टमको एकदमै यो के भन्छ भने स्ट्रक्चरल र फङ्सनल युनिट हो यो न्युरोन भनेको है। यो शरीरको हरेक पार्टमा फैलिएको हुन्छ। यो सबैभन्दा के हो सानो पार्ट्स हो। यो कस्तो आकारको हुन्छ जस्तो कि यो बिचको यो गोलो गोलो पार्ट छ यसलाई चाहिँ सेल बडी भनेर भन्छ। के भन्छ यसलाई सेल बडी भन्छ, सेल बडी भन्छ यसलाई, यो सेल बडी भन्छ। यो न्युरोनको चित्रै बनाउनु पनि आउन सक्छ जाँचमा। अनि यो हाँगा जस्तो देखिएको छ यसलाई चाहिँ के भन्छ डेन्ड्राइट्स भनेर भन्छ, डेन्ड्राइट्स भनेर भनेको हुन्छ यसलाई है। यसलाई के भन्छ भने डेन्ड्राइट्स भनेर भनेको हुन्छ। अब यहाँ हेर, अब यसले के काम गर्छ है, सेल बडीले के काम गर्छ, न्युरोनले के काम गर्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने छ। अब यसले के गर्ने हो त भने नि, यो न्युरोन त हाम्रो शरीरको धेरै पार्टमा फैलिएको हुन्छ। यसले के गर्छ त भन्दाखेरि यो सेल बडीमा जो हाँगा जस्तो फैलिएको जो डेन्ड्राइट्स छ नि, यो डेन्ड्राइट्सले के गर्ने हो भन्दाखेरि अर्को न्युरोनबाट जो सन्देश हुन्छ नि त्यो सन्देश लिने काम गर्छ। यसले चाहिँ इम्पल्स रिसिभ गर्ने काम गर्छ डेन्ड्राइट्सले। डेन्ड्राइट्सले के गर्छ भन्दाखेरि सन्देशहरू लिन्छ र सेल बडीबाट एक जोन हुँदै अर्को बडीतिर पठाउँछ। कुरा बुझ्या छौ? डेन्ड्राइट्सले के गर्दो रहेछ भन्दाखेरि लिने काम गर्छ, सन्देशलाई लिन्छ। अर्को न्युरोनबाट आउने जो जे सन्देश छ त्यो सन्देशलाई लिने काम केले गर्छ डेन्ड्राइट्सले गर्छ। र सेल बडी हुँदै एक जोन भनेको छ नि यो लामो पार्ट छ यसलाई हामीले के भन्छौँ एक्जोन भन्छौँ। यसलाई के भन्छौँ एक्जोन है। यो एक्जोन हुँदै फेरि के हुन्छ सन्देश त्यो अर्को चाहिँ न्युरोन हुँदै फेरि यो अर्कोतिर गएको हुन्छ है। ल यसमा न्युरोन भनेको के हो भन्दाखेरि न्युरोन भनेको चाहिँ स्नायु प्रणालीको सबैभन्दा सानो एकाइ हो। इट इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ द नर्भस सिस्टम एन्ड यसको के हुने रहेछ त भन्दा मेन तीनटा पार्ट्स हुन्छ। यो डेन्ड्राइट्स, यो एक्जोन एन्ड यसलाई सेल बडी भनेर भन्छ। के हुन्छ त भन्दाखेरि यो एक्जोन हो, यो भित्रको सेल बडी हो हैन, यो हाँगा जस्तोको यो के हो डेन्ड्राइट्स हो।
डेन्ड्राइट्सले के गर्छ त भन्दाखेरि इम्पल्स जो सन्देश छ इम्पल्स रिसिभ गर्ने काम गर्छ अनि त्यसपछि गएर सेल बडी हुँदै एक जोनले फेरि त्यही जो इम्पल्स छ त्यसलाई चाहिँ के गर्नुपर्छ बाहिर पठाउने काम चाहिँ गरेको हुन्छ। यसमा चाहिँ तिमीहरूलाई यो डेन्ड्राइट्सको काम एक्जोनको काम सेल बडीको यो नाम लेख्ने काम लेख्ने पनि कुराहरू जाँचमा सोध्न सकिन्छ। यिनै हो र न्युरोन खास गरेर 3 प्रकारको छ है। यसले के गर्छ भने यसले के गर्छ त भन्दा अब यो त भनिसकेँ मैले डेन्ड्राइट्सले के गर्छ एक्जोनले के गर्छ र न्युरोन खास गरेर 3 प्रकारको हुन्छ न्युरोन है। 3 प्रकारको न्युरोन हुन्छ 3 प्रकारको हुन्छ न्युरोन है। त्यो 3 प्रकारको मध्ये एउटा के हो भन्दाखेरि सेन्सरी न्युरोन भन्छ है। सेन्सरी भन्छ एउटालाई है सेन्सरी न्युरोन भन्छ। सेन्सरी न्युरोन एउटा भयो। अर्कोलाई के भन्छ भन्दाखेरि मोटर न्युरोन भनेर भन्छ। अर्को के हो मोटर न्युरोन भनेर भन्छ मोटर न्युरोन। र अर्को के हो भन्दाखेरि इन्टर न्युरोन भनेर भन्छ इन्टर है इन्टर न्युरोन भनेर भनेको हुन्छ। न्युरोन खास गरेर कति प्रकारको हुन्छ 3 प्रकारको हुन्छ। यसलाई के भन्छ सेन्सरी न्युरोन सेन्सरी न्युरोन। अनि त्यसपछि यसले के गर्छ भन्दाखेरि यो मोटर न्युरोन अर्को चाहिँ यसलाई इन्टर न्युरोन भन्छ इन्टर न्युरोन। ल न्युरोन खास गरेर 3 प्रकार रहेछ। अब सेन्सरी न्युरोनले के गर्छ त भन्दाखेरि सेन्सरी न्युरोनले प्रापकबाट सन्देश मस्तिष्कसम्म पुर्याउँछ। जस्तो प्रापक भनेको जसले सन्देश लियो नि त्यसलाई प्रापक भन्छ के। जस्तो मलाई चाहिँ खुट्टामा एउटा पिनले गोब्यो भने मेरो जो खुट्टा को जो छालामा जो प्रापक छ सन्देश लिने चिज छ हो त्यहाँदेखि न्युरोनले के गर्छ त भन्दा न्युरोन त सबै ठाउँतिर फैलिएको हुन्छ त्यसले सन्देशलाई कहाँ ल्याउँछ भन्दा ब्रेनसम्म ल्याउँछ दिमाग यो मस्तिष्कसम्म ल्याउने काम गर्छ। त्यो मस्तिष्कसम्म सन्देश ल्याउने काम केले गर्छ सेन्सरी न्युरोनले गर्छ भनेको यसले सन्देशलाई प्रापकदेखि कहाँसम्म ल्याउने रहेछ भन्दा प्रापकदेखि मस्तिष्कसम्म ल्याउने गर्छ है। यसले प्रापक भनेको रिसेप्टर यसले के गर्छ त भन्दाखेरि इट क्यारिज द इम्पल्स फ्रम द रिसेप्टर टु द ब्रेन। रिसेप्टरदेखि ब्रेनसम्म इम्पल्स लैजाने कामलाई के गर्छ म्यासेज लैजाने कामलाई के भन्छ भने यो सेन्सरी न्युरोन भनेर भन्छ हैन। अनि मोटर न्युरोन भनेको के हो त भन्दाखेरि यसले फेरि ब्रेनबाट डिफ्रेन्ट पार्ट्स अफ द बडीमा चाहिँ सन्देश लैजान्छ। जस्तै कि अघिकै मैले पिनले गोब्यो भनेको थिएँ त्यही पिनले गोबेको कुरामा चाहिँ यसले के गर्छ त भन्दा जो ब्रेनबाट जो सन्देश चाहिँ त्यो जहाँ पिनले गोबेको छ त्यो ठाउँसम्म अब त्यहाँबाट हटाऊ है भनेर जो सन्देश पठाउने काम चाहिँ के सन्देश लिएर जाने काम चाहिँ केले गर्छ भने मोटर न्युरोनले गर्छ है। यसले के गर्ने रहेछ भन्दाखेरि मस्तिष्कबाट यसले चाहिँ मस्तिष्कबाट यो इफेक्टर भन्छ। अब यसलाई चाहिँ शरीरको विभिन्न भाग भन न शरीरको विभिन्न भाग यहाँसम्म चाहिँ सन्देश लिएर जाने काम गर्छ केले मोटर न्युरोनले गर्छ। इट क्यारिज द इम्पल्स अर म्यासेज फ्रम द ब्रेन टु द डिफ्रेन्ट पार्ट अफ द बडी यो हो के मोटर न्युरोन भनेको। अब इन्टर न्युरोनले के गर्छ त भन्दाखेरि यो सेन्सरी उत्तेजनालाई चाहिँ मोटर उत्तेजनामा परिणत गरिदिने काम गर्छ भनेको इन्टर हो नि त दुईटैको भनेको यसले के गरिदिन्छ भन्दा यो सेन्सरीको उत्तेजना छ नि जो स्टिमुलस छ भनेको जो म्यासेज छ यसले ल्याएको म्यासेजलाई यसको सम्म पुर्याइदिने काम चाहिँ केले गर्छ भन्दा इन्टर न्युरोनले गर्छ। भनेको के भनेको भन्दाखेरि सेन्सरी उत्तेजनालाई मोटर उत्तेजनामा परिणत गर्ने काम इन्टर न्युरोनले गर्छ। कुरो बुझ्यौ के गर्ने काम गर्दो रहेछ इन्टर न्युरोनले भन्दा सेन्सरी न्युरोन उत्तेजनालाई मोटर उत्तेजनामा परिणत गर्ने काम गर्छ। भनेको के भन्दा जो म्यासेज लिएर आएको हुन्छ एउटा सेन्सरी न्युरोन हैन कहाँबाट भन्दा रिसेप्टरबाट म्यासेज लिएर ब्रेनमा आएको हुन्छ त्यही ब्रेनमा आएको जो म्यासेज हुन्छ त्यो सेन्सरी उत्तेजना त्यो उत्तेजनालाई अब मोटर उत्तेजनामा
यसले कन्भर्ट गरिदिने काम चाहिँ यो इन्टरन्युरोनले गर्छ है। अब यो सेन्सरीलाई मोटर उत्तेजनामा कन्भर्ट गर्ने काम चाहिँ इन्टरन्युरोनले गर्छ। ल यसरी यो न्युरोनको विभिन्न टाइपको यो तीनवटै न्युरोनको फिगरहरू पनि तिमीहरूको किताबमा दिएको छ। यो मैले सामान्य एउटा न्युरोनको यो फिगर लिएर आएँ। यही फिगर बनाउन पनि जाँचमा सोध्न सकिन्छ अनि यो ह्युमन ब्रेनकै फिगर बनाउन पनि जाँचमा सोध्न सकिन्छ। यो फिगर यो दुईटा फिगरहरू पनि बनाउन प्र्याक्टिस गर्ने। र आज हामीले नर्भस सिस्टमको बारेमा लगभग कुराहरू यहाँ चाहिँ छलफल गरियो हैन। यतिले मात्रै अब तिमीहरूले किताबहरू हेरेर पनि छलफल गर्न सकिहाल्छौ है। र यसमा चाहिँ मैले के छ भन्ने कुरा चाहिँ सरर नर्भस सिस्टमको बारेमा बताएँ। र हामीले नर्भस सिस्टमको बारेमा सरर के बताइयो भन्दाखेरि फेरि म एकपालि बताएँ। नर्भस सिस्टम अथवा स्नायु प्रणाली खास गरेर 3 प्रकारको हुन्छ। एउटा केन्द्रीय, एउटा पेरिफेरल, अर्को चाहिँ अनि त्यसपछि अटोनोमिक हुन्छ भनेर भनियो। अनि केन्द्रभित्र सेन्ट्रल नर्भस सिस्टमभित्र ब्रेन एन्ड स्पाइनल कर्ड, ब्रेनको बारेमा पनि हामी धेरै कुरा पढियो। ब्रेनभित्र 3 वटा पार्ट हुने रहेछ, ठुलो, सानो, मस्तिष्क, मेडुला अब्लङ्गेटा भन्ने चिज हुने रहेछ। अनि त्यसपछि सुषुम्नाको बारेमा पनि पढियो हैन। सुषुम्ना चाहिँ मेडुला अब्लङ्गेटादेखि ढाडको यो लम्बर भन्ने चाहिँ ढाडसम्म यो फैलेको एउटा एकदमै लामो स्नायु तन्तु रहेछ यो सुषुम्ना भनेको। यदि सुषुम्नामा यदि चोट लाग्यो भने हामीलाई मेरुदण्ड पक्षघात हुन्छ भन्ने पनि पढियो। ठुलो मस्तिष्कमा चोट लाग्यो भने मान्छे अर्धमृत्युमा जान्छ, सानो मस्तिष्कमा चोट लाग्यो भने मान्छे असन्तुलित हुन्छ हैन भनियो। अनि त्यसपछि गएर मेडुला अब्लङ्गेटामा चोट लाग्यो भने मान्छे मर्छ, यो कुरा पनि भनियो। अनि अर्को चाहिँ यिनीहरूले के काम गर्छ, ठुलो मस्तिष्कले के गर्छ, सानो मस्तिष्कले के काम गर्छ, मेडुला अब्लङ्गेटाले के काम गर्छ भन्ने पनि हामी यहाँ पढियो। यिनै कुराहरू हेर्नु पर्यो। र हामीले अनि हाम्रो पेरिफेरल नर्भस सिस्टम, पेरिफेरल स्नायु प्रणालीभित्र 2 वटा चाहिँ स्नायु फाइबरहरू छन् हैन। एउटा चाहिँ एउटा क्रेनियल फाइबर भन्ने चाहिँ क्रेनियल नर्भस टिस्यु र एउटा चाहिँ अर्को के भन्ने पढियो भन्दा स्पाइनल नर्भस टिस्यु भनेर 2टा हुन्छ भनेर पढियो। क्रेनियलमा चाहिँ 12 वटा पेयर हुन्छ भनेर पढियो। क्रेनियल चाहिँ मस्तिष्कबाट सुरु भएर मस्तिष्कमै अन्त्य हुन्छ भनियो। अनि त्यसपछि अर्को चाहिँ स्पाइनल चाहिँ मस्तिष्कबाट सुरु भएर के अरे सुषुम्नाबाट सुरु भएर स्पाइनल कर्डबाट सुरु भएर शरीरको विभिन्न भागसम्म फैलिएको हुन्छ भनेर पढियो हैन। यसरी त्यो चाहिँ 31 जोडा हुँदो रहेछ। अनि कार्नियल चाहिँ 12 जोडा हुन्छ भनेर पनि पढियो। अटोनोमिक नर्भस सिस्टम भनेको यो इनभोलेन्टरी मांसपेशी र ग्याङ्ग्लिया पर्दो रहेछ। इनभोलेन्टरी मांसपेशीको कार्य नियन्त्रण गर्ने स्नायु तन्तु र ग्याङ्ग्लियाहरू अटोनोमिक नर्भस सिस्टमभित्र पर्छ। अनि अटोनोमिक नर्भस सिस्टम पनि 2 किसिमका छ, एउटा सिम्पाथेटिक अनि प्यारासिम्पाथेटिक। सिम्पाथेटिकले के गर्दो रहेछ त भन्दाखेरि जति हामीले कुनै पनि एउटा इमर्जेन्सी केसमा हाम्रो हार्टबिट बढाइदिने हैन, ब्लड प्रेसर बढाइदिने, अनि त्यसपछि यो सास प्रश्वास अलि छिटो बनाइदिने, त्यो इमर्जेन्सी केसलाई फेस गर्नको लागि त्यो बढेको हो, त्यो गराउने काम गर्छ भने अर्को चाहिँ पेरिफेरल नर्भ प्यारासिम्पाथेटिकले के गर्छ त भन्दाखेरि त्यो कन्डिसन जो इमर्जेन्सी कन्डिसन चाहिँ ओभर भइसकेपछि त्यो बिस्तारै चाहिँ नर्मल कन्डिसनमा ल्याउने हैन, त्यो काम अथवा त्यसभित्रको जो स्नायु प्रणाली त्यो चाहिँ हाम्रो के हो यो प्यारासिम्पाथेटिक स्नायु प्रणाली हो। सिम्पाथेटिक एन्ड प्यारासिम्पाथेटिक भनेको चाहिँ अपोजिट एक्सनमा हुन्छन् भनेको हैन। सिम्पाथेटिक एन्ड प्यारासिम्पाथेटिक नर्भस सिस्टम बिङ अपोजिट इन एक्सन कसरी हो भन्ने कुरा पनि हामी यहाँ गरियो। र हामीले लास्टमा न्युरोनको बारेमा पनि थोरै जानकारी लियो। न्युरोन भनेको के रहेछ त भन्दाखेरि न्युरोन भनेको स्नायु प्रणालीको सबैभन्दा सानो हैन, सबैभन्दा सानो एकाइ हो न्युरोन भनेको। स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ द नर्भस सिस्टम इज कल्ड न्युरोन। न्युरोनको मेन गरेर मुख्य गरेर 3 वटा भाग हुन्छ, डेन्ड्राइट्स, सेल बडी एन्ड एक्जोन। डेन्ड्राइट्सले के गर्छ भन्दा अर्को न्युरोनबाट हैन, यसले चाहिँ जो सेलभित्र यहाँ चाहिँ यसले के गर्छ सन्देश ल्याउने काम गर्छ हैन। डेन्ड्राइट्सले के गर्छ त भन्दा सेल बडी अथवा स्नायु कोषमा चाहिँ सन्देश ल्याउने काम गर्छ भने एक्जोनले के गर्छ त भन्दा यहाँको सन्देशलाई फेरि बाहिर पठाउने काम गर्छ भन्ने कुरा पनि हामी गरियो। र न्युरोन खास गरेर 3 टाइप्सको हुन्छ भनेर पनि गरियो। के हुने रहेछ भन्दा सेन्सरी न्युरोन, मोटर न्युरोन र अर्को चाहिँ
इन्टरन्युरोन। सेन्सरी न्युरोनले के गर्छ भन्दा प्रापकदेखि मस्तिष्कसम्म सन्देश लैजान्छ भने चाहिँ मोटर न्युरोनले के गर्दो रहेछ भन्दाखेरि मस्तिष्कबाट विभिन्न ठाउँमा जहाँ चाहिँ हामीलाई बाहिर एक्सटर्नल जो स्टिमुलसले जहाँ लागेको हुन्छ होइन त्यहाँसम्म चाहिँ सन्देश त्यो लिएर जाने काम हुन्छ, जहाँ हाम्रो स्पर्श भएको हुन्छ होइन त्यहाँसम्म चाहिँ सन्देश लिएर जाने काम गरेको हुन्छ केले मोटर न्युरोनले। र अर्को चाहिँ इन्टरन्युरोनले के गर्दो रहेछ त भन्दाखेरि यो सेन्सरी उत्तेजनालाई मोटर उत्तेजनामा परिणत गरिदिने काम चाहिँ इन्टरन्युरोनले गर्छ भनेर चाहिँ हामी पढियो। ल आज हामी यति पढियो स्नायु प्रणालीको बारेमा, सक्यो। भोलि हामी चाहिँ यो ग्ल्यान्डुलर सिस्टम ग्रन्थि प्रणालीको बारेमा कुरा गर्नेछौँ। आजलाई यति नै, हस् त, नमस्ते।